मात्रै बनाउन दिनु हुन्थेन, त्यतिखेरै कृषि प्रयोगशाला हो, यो कृषिकै लागि उपयुक्त जमिन हो भनेर भन्नु पर्थ्यो। यसरी 40% हाराहारीमा काम भइसकेको ठाउँमा यसरी रोकिनु भनेको न क्रिकेटको एउटा अन्तर्राष्ट्रिय स्तरको ग्राउन्ड बन्न सक्यो, न कृषिको लागि प्रयोग हुनको लागि यो जमिन यथावत छ, किनभने यो एकदमै गहिरो थियो, एकदमै यो दलदल थियो भन्ने कुरा हामीले त्यतिखेर पनि देखाएको थियौँ। भने अहिले सर अलिकति यहाँ आएर देखाइदिनुहोस् त, यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ तल हेर्नुहोस् कस्तो गहिरो छ, यहाँ पानी छ, यसरी पुरिएको छ, होइन यो तपाईँहरू लामी छानेले न्याय पाउँछन्। र जुन अहिले अन्तर्राष्ट्रिय स्तरमा जुन वर्ल्ड कप खेल्नको लागि नेपाली खेलाडीहरू छनौट भइसकेको अवस्था र सन्दीप लामी छाने छनौटमा नपर्दा आम युवाहरू आक्रोशित भएको समयमा आज हामी यो ठाउँमा रिपोर्टिङ गर्दै गर्दा देशको गहनालाई साँच्चै सत्य तथ्य के हो उहाँको तुरुन्तै छानबिन भएर कमसेकम एउटा खेलाडीको पनि नेपाल सरकारले एउटा खेलाडीलाई चिन्न सक्नुपर्ने, देशको गहना हो यो गहनालाई हामीले कसरी सुरक्षा गर्नुपर्ने भन्ने उहाँहरूको पनि ध्यान आकर्षण हुनुपर्ने थियो। त्यति मेरो यो ग्राउन्डभित्र छौँ हामी, ग्राउन्डको यो पिच एरिया छौँ, यहाँ देख्न सक्नुहुन्छ सर यतातिर अनिल सर यहाँनिर देखाइदिन्छ, यहाँ हेर्नुहोस् ग्राउन्ड कति राम्रो छ, हेर्नुहोस् यहाँनिर अहिले खासै खेल नभएको जस्तो हामीलाई लागिरहेको छ, कहिलेकाहीँ चाहिँ यहाँनिर तपाईँलाई खेल पनि हुने गरेको थियो होइन, यहाँ यति राम्रो छ, रातो माटोमा छ, तपाईँलाई चाहिँ साँच्चै हेर्ने भने पिच एकदमै राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ, किन भन्दाखेरि माटो नै यहाँको राम्रो छ होइन, हामीहरूले अन्तर्राष्ट्रिय स्तरमा हेर्न सक्यौँ चाहिँ खेलाडीहरूलाई चाहिँ पिच कस्तो छ, फास्टरलाई काम लाग्नेछ कि स्पिनरलाई काम लाग्नेछ कि अथवा चाहिँ ब्याट्सम्यानको लागि बनिएको पिच हो के हो भनेर त्यसरी चाहिँ हामीलाई कम्पिटेटरहरू जसले चाहिँ, तर यो संरचना हेर्दै गर्दा हेर्नुहोस् यो संरचना वरिपरि हेर्नुभयो भने यहाँ लगभग तपाईँलाई चाहिँ 30% काम 35% काम जति भइसकेको हामीहरूले तपाईँहरूलाई दृश्यमा देखाएको छौँ। वरिपरि एकचोटि देखाइदिनुहोस् अनिल सर, तपाईँहरूले हेर्न सक्नुहुन्छ, हेर्नुहोस् कस्तो दृश्य छ, कति मनमोहक दृश्य छ, जसरी यो एरियालाई चाहिँ एउटा कृषि प्रयोगशाला अथवा यहाँ कृषिको लागि यो जमिन उपयुक्त हो त्यसमा त्यही बनाउनुपर्छ भन्दै गर्दा आज यहाँ यो नमस्कार, मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामी चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 16 उपस्थित भएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाभित्र छौँ। तपाईँले यहाँको दृश्य हेर्न सक्नुहुन्छ, जुन तरिकाको द्रुत गतिमा सुरुमा काम भएको थियो, धुर्मुस सुन्तली फाउन्डेसनले यो काम सुरु गरेको थियो, त्यस पछाडि यसमा विवाद आएर यो अहिले तपाईँलाई चाहिँ काम रोकिएको अवस्था छ। यहाँ सानो फिल्ड चाहिँ छ, यहाँ सानो काम भएको छ, तर उता पर हेर्नुभयो भने तपाईँलाई चाहिँ त्यहाँ यहाँ ठुलो विशाल चाहिँ त्योतिर थियो र यसलाई अन्तर्राष्ट्रिय स्तरको एउटा चाहिँ बनाउने 3 अरबमा यसको खर्च लागत भनेर चाहिँ निकालिएको पनि थियो, यसको डेमो पनि देखाइएको थियो, तर आज आएर यो कृषि प्रयोगशालाको जमिन थियो र त्यतिखेर यहाँ कृषि प्रयोगशाला पनि थियो, त्यसलाई ध्वस्त गर्न पाइँदैन भनेर विभिन्न अभियन्ता साथीहरूले त्यतिखेरको विरोधले गर्दा यो अहिले रोकिएको छ र धुर्म सुन्तली फाउन्डेसनले सायद यहाँबाट चाहिँ आफू ब्याक भएको होला भन्ने हामीलाई चाहिँ लागेको छ। तर देशमा क्रिकेट रङ्गशाला चाहिन्छ, क्रिकेटले नै आज विश्व बजारमा नेपालीलाई चिनाउनको लागि ठुलो भूमिका खेलेको छ, आज सन्दीप लामी छानेको कारणले गर्दा विश्व बजार नै तातेको अवस्था छ। आज 2081 सालको जेठ 1 गते हामी यहाँ छौँ, जेठ 1 गते नै सन्दीप लामी छानेले न्याय पाउँछन् र जुन अहिले अन्तर्राष्ट्रिय स्तरमा जुन वर्ल्ड कप खेल्नको लागि नेपाली खेलाडीहरू छनौट भइसकेको अवस्था र सन्दीप लामी छाने छनौटमा नपर्दा आम युवाहरू आक्रोशित भएको समयमा आज हामी यो ठाउँमा रिपोर्टिङ गर्दै गर्दा देशको गहनालाई साँच्चै सत्य तथ्य के हो उहाँको तुरुन्तै छानबिन भएर कमसेकम एउटा खेलाडीको पनि नेपाल सरकारले एउटा खेलाडीलाई चिन्न सक्नुपर्ने, देशको गहना हो यो गहनालाई हामीले कसरी सुरक्षा गर्नुपर्ने भन्ने उहाँहरूको पनि ध्यान आकर्षण हुनुपर्ने थियो। त्यति धेरै ध्यान आकर्षण भएको चाहिँ हामीले पायौँ, पटक पटक उहाँको पेशी सरेको अवस्था पनि थियो, तर आज हामी भरतपुर महानगरपालिकाको यो क्रिकेट ग्राउन्ड देख्दै गर्दा खुसी पनि लागेको छ, किन एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ तपाईँलाई यो रङ्गशाला बनाइँदै थियो, यहाँनिर तपाईँलाई लगभग 35 करोड रुपियाँ चाहिँ खर्च भइसकेको भन्ने त्यतिखेर जानकारी पनि थियो। धुर्मुस सुन्तली फाउन्डेसनका हाम्रो धुर्मुसजी त्यतिखेर रुँदै रुँदै हामीले चाहिँ काम गर्न पाएनौँ, मैले जुनको परिकल्पना गरेर यो एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउन खोज्दाखेरि त्यसमा म सफल हुन सकिनँ भन्ने कुरा पनि आएको थियो। त्यसैले गर्दा नेपाल सरकारले यसलाई साँच्चै क्रिकेट
रङ्गशाला बनाउने नबनाउने अथवा चाहिँ उतापट्टिको संरचनालाई बनाउने नबनाउने, जबकि यहाँ करोडौँ खर्च भइसकेको चिजलाई चाहिँ यो बालुवामा पानी हाले जस्तो एउटा नगरौँ, यसलाई संरक्षण गरौँ, यो एउटा क्रिकेट मैदान बन्न उपयुक्त छ भने बनाऊ, होइन यसलाई चाहिँ पुनः तपाईँलाई कृषि प्रयोगशाला नै बनाउनु पर्छ भने बनाऊ भन्ने हाम्रो पनि भनाइ हो। मेरो यो ग्राउन्डभित्र छौँ हामी, ग्राउन्डको यो पिच एरिया छौँ, यहाँ देख्न सक्नुहुन्छ सर यतातिर अनिल सर यहाँनिर देखाइदिन्छ, यहाँ हेर्नुहोस् ग्राउन्ड कति राम्रो छ, हेर्नुहोस् यहाँनिर अहिले खासै खेल नभएको जस्तो हामीलाई लागिरहेको छ, कहिलेकाहीँ चाहिँ यहाँनिर तपाईँलाई खेल पनि हुने गरेको थियो होइन, यहाँ यति राम्रो छ, रातो माटोमा छ, तपाईँलाई चाहिँ साँच्चै हेर्ने भने पिच एकदमै राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ, किन भन्दाखेरि माटो नै यहाँको राम्रो छ होइन, हामीहरूले अन्तर्राष्ट्रिय स्तरमा हेर्न सक्यौँ चाहिँ खेलाडीहरूलाई चाहिँ पिच कस्तो छ, फास्टरलाई काम लाग्नेछ कि, स्पिनरलाई काम लाग्नेछ कि, अथवा चाहिँ ब्याट्सम्यानको लागि बनिएको पिच हो के हो भनेर त्यसरी चाहिँ हामीलाई कम्पिटेटरहरू जसले चाहिँ यो पिचको अध्ययन गर्थे उहाँहरूले बताउँथे, र यहाँ सर एक्चुली सर देखाइदिनुहोस् त कति राम्रो पिच छ हेर्नुहोस् सर, यहाँनिर यो तपाईँलाई चाहिँ यस्तो राम्रो पिच छ के अन्तर्राष्ट्रिय स्तरको हाम्रो खेल जगत यसलाई पुगाउन खोजिएकै हो, अन्तर्राष्ट्रिय जगतको स्तरको चाहिँ अन्तर्राष्ट्रिय जगत स्तरलाई चाहिँ हामी पनि एउटा क्रिकेटमा एकदमै अब्बल छौँ र हामीले अन्तर्राष्ट्रिय स्तरको मैदान पनि बनाउन सक्छौँ र अन्तर्राष्ट्रिय खेलाडीहरूलाई यस मैदानमा उतार्न सक्छौँ। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भरतपुर महानगरपालिकाको यो 16 नम्बर वार्डमा जुन बन्दै गर्दा यसले पूर्णता नपाएको र 40% काम भएको, 60% काम हुन बाँकी, र तर यो सहायक हो तपाईँलाई चाहिँ मेन ग्राउन्डभन्दा यता वारिपट्टिको चाहिँ यो यहाँनिर म्याच प्र्याक्टिस पनि गर्न सकिन्छ यसमा, र खेलाडीले क्रिकेट पनि खेल्न पाउँथे भने यहाँनिर यसो फुटबलको प्र्याक्टिस पनि गर्ने भनेर त्यतिखेर डेमोमा देखाइएको थियो, हेर्नु त कति राम्रो छ दृश्य, एकचोटि सबैतिर देखाइदिनुहोस् त अनिल सर, हाम्रो क्यामराम्यान अनिल सरले सबैतिर वहाँ पर तपाईँलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जहाँबाट चाहिँ तपाईँलाई त्यहाँ कम्पिटेटरहरूले गर्नुहुन्थ्यो भने अलि यतापट्टि तपाईँलाई माथि क्यामराम्यानहरूले देखाउने ठाउँ पनि थियो, हेर्नुहोस् त दृश्य कति मनमोहक दृश्य छ, यो दृश्यमा आज आम हाम्रा नेपाली खेलाडीहरू आज यो दृश्यमा कैद हुन पाएको भए विश्व बजारलाई चाहिँ हामी पनि क्रिकेटमा कम छैनौँ, हामीसँग पनि अन्तर्राष्ट्रिय स्तरको यस्तो खालको एउटा रङ्गशाला छ अथवा क्रिकेट मैदान छ भनेर चाहिँ जुन देखाउने एउटा प्रयत्न गर्न कोसिस तपाईँलाई धुर्म सुन्तली फाउन्डेसनले गर्न खोजेको कामलाई बिचैमा चाहिँ बाधा अडचन आएर विभिन्न हाम्रा सामाजिक अभियन्ता साथीहरूले चाहिँ होइन यो एकदम गलत हो, यो चाहिँ तपाईँलाई कृषि प्रयोगशालालाई यसरी क्रिकेट मैदान बनाउन पाइँदैन, यो कार्य रोकिनुपर्छ भन्दै गर्दा रोकिएको कारणले गर्दाखेरि पूर्णता पाएको छैन। आज विश्वका विकसित राष्ट्रहरूमा आफ्नो जस्तै इन्डियामा हेर्न सक्नुहुन्छ 50 तपाईँलाई अन्तर्राष्ट्रिय स्तरका क्रिकेट रङ्गशालाहरू छन्, आज त्यहाँका खेलाडीहरू विश्व बजारमा चाहिँ तपाईँ चिनिन आज जुन सकेको छ, र नेपाली पनि खेलाडीले आज विश्व बजारमा नेपालमा पनि क्रिकेट खेलाडी छन् है, र नेपालीहरू पनि क्रिकेटमा कम छैनन् है भनेर जसरी आफ्नो पर्फर्मेन्स दिइराखेको समयमा आज एउटा सन्दीप लामी छानेको केसले लिएर देशैभरि युवाहरूले उहाँको पक्षमा र नेपाल सरकार उहाँको पक्षमा हुनुपर्ने किन छैन भनेर जसरी आवाज उठाउँदै गर्दा आजैको दिन हामी जसरी यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आएर रिपोर्टिङ गर्दै गर्दा हामी के भन्छौँ भने जसरी विश्व इतिहासमा तवासी आज विश्व क्रिकेट खेल्न नेपालका खेलाडीहरू जाँदैछन् उहाँहरूलाई हामी शुभकामना पनि दिन्छौँ, नेपालको पहिचान नेपाललाई फाइनलमा पुगाएर फाइनल नै जितेर हाम्रा खेलाडीले आउन्, हाम्रो गौरव र हाम्रो शान, खेलाडी कलाकार भनेको देशको गहना हो, यो चिजलाई हामीहरूले जोगाउन सक्यौँ भने राष्ट्र पनि जोगिन्छ भनेर आम व्यक्तिहरूले पनि भनेको सुनेको हामीले पाएका छौँ, त्यसैले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय जुन तपाईँलाई क्रिकेट रङ्गशाला छ यसले पूर्णता पाओस् भन्ने हामी पनि चाहन्छौँ। तपाईँलाई बाहिरको फिल्ड देखाएको थियो भने अहिले मेन फिल्ड हामी भित्र छौँ, भित्र तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ, यो संरचना तपाईँहरूले देख्न सक्नुहुन्छ, भित्रको ग्राउन्ड देख्न सक्नुहुन्छ, तपाईँलाई यति मनमोहक र एकदमै यतिखेर सायद कन्टिन्यू काम भएको भए अन्तर्राष्ट्रिय स्तरको धेरै देशका खेलाडीहरूले आएर यस देशमा टुर्नामेन्टहरू गरिन्थ्यो होला, खेल्थे होलान्, नेपाली खेलाडीले पनि विदेशी खेलाडीसँग खेल्थे होलान्, तर यो संरचना हेर्दै गर्दा हेर्नुहोस् यो संरचना वरिपरि हेर्नुभयो भने यहाँ लगभग तपाईँलाई चाहिँ 30% काम 35% काम जति भइसकेको हामीहरूले तपाईँहरूलाई दृश्यमा देखाएका छौँ, वरिपरि एकचोटि देखाइदिनुहोस् अनिल सर, तपाईँहरूले हेर्न सक्नुहुन्छ, हेर्नुहोस् कस्तो दृश्य छ, कति मनमोहक दृश्य छ, जसरी यो एरियालाई चाहिँ एउटा कृषि प्रयोगशाला अथवा यहाँ कृषि को लागि यो जमिन उपयुक्त हो त्यसमा त्यही बनाउनु पर्छ भन्दै गर्दा आज यहाँ यो संरचना जसरी खडा भइसकेको छ, यो संरचनालाई कन्टिन्यू गरेको भए साह्रै राम्रो हुन्थ्यो होला भन्छौँ हामी चाहिँ, कि
त्यतिखेरै बनाउन दिनु हुन्थेन, त्यतिखेरै कृषि प्रयोगशाला हो, यो कृषिकै लागि उपयुक्त जमिन हो भनेर भन्नु पर्थ्यो। यसरी 40% हाराहारीमा काम भइसकेको ठाउँमा यसरी रोकिनु भनेको न क्रिकेटको एउटा अन्तर्राष्ट्रिय स्तरको ग्राउन्ड बन्न सको, न कृषिको लागि प्रयोग हुनको लागि यो जमिन यथावत छ, किनभने यो एकदमै गहिरो थियो, एकदमै यो थियो दलदल थियो भन्ने कुरा हामीले त्यतिखेर पनि देखाएको थियौँ। भने अहिले सर अलिकति यहाँ आएर देखाइदिनुहोस् त, यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ तल हेर्नुहोस् कस्तो गहिरो छ, यहाँ पानी छ, यसरी पुरिएको छ, होइन यो तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि तपाईँलाई यस्तो यति धेरै तल गहिरोलाई यत्रो माथि पारिएको छ, यहाँनिर हजारौँ हजार तपाईँलाई टिप्पर चाहिँ माटो ल्याएर पुरिएको थियो, त्यतिखेर हामी टिप्पर पनि हेर्थ्यौँ। अब यो माटो यहाँबाट न निकाल्न सकिन्छ, न यसलाई फाल्न सकिन्छ भनेपछि न यो कृषि प्रयोगशाला भनेर चाहिँ उपयुक्त छ, न यो अन्तर्राष्ट्रिय स्तरको पूर्ण रूपमा यो तपाईँलाई संरचना तयार नै भयो। त्यो कारणले गर्दा म चाहिँ के भन्छु भने कृषि प्रयोगशाला हो, थियो, साँच्चै देशको मेरुदण्ड हो, हामी कृषि प्रधान देशका हामी जनता हौँ, 81% भूभाग कृषि योग्य जमिन छ, त्यो हामीलाई पनि थाहा छ नभएको, तर यो संरचना त्यतिखेर बनाउन नदिएको भए एकदमै राम्रो हुन्थ्यो। तर बनिसकेको चिजलाई 40% काम भइसक्यो, 60%मा रोकिँदै गर्दा न यता न उता, घरको न घाटको भनिन्छ नि, त्यस्तै अवस्था भएको छ। यसलाई पूर्ण नेपाल सरकारले काम गरोस्, पूर्णता यो चिजलाई दियोस्। आज यो देश क्रिकेटमय भइराखेको अवस्थामा अन्तर्राष्ट्रिय स्तरमा खेलाडीले आज देशलाई चिनाउँदै गर्दा यो अन्तर्राष्ट्रिय स्तरको जुन क्रिकेट रङ्गशाला बनाइँदै थियो, बनाइँदैछ अथवा बनाउनेवाला छ, यसले पूर्णता पाओस् भन्ने हाम्रो पनि नेपाल सरकारलाई आग्रह छ। तपाईँलाई कस्तो लाग्यो आजको भिडियो, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुन नबिर्सिनु होला भन्दै मसँग क्यामेराम्यान अनिल विसुङ्के र म हरिप्रसाद पाठकलाई आजको कार्यक्रमबाट ओझेल हुन चाहन्छौँ। हस्त नमस्कार।